Guys, so welcome to my YouTube channel. Ma banda baatho hununcha wahai bolnu huncha la start garnu na la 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 bolna bolna na timi. Hello guys, so welcome back to my new video. I am really excited for the video. Yo, white rice and wow, this one my favorite buffalo curry. तो थोरे लाई पनि काट्ने डिजाइन फरक हुन्छ नि त दालमा के मिसाएर बनाइदिएको छु वाओ कस्तो बहाना के यसमा यसमा लसुन धनिया अदुवा जीरा हैन ब्रो अनि नुन खोर्सानी टमाटर वाओ मेरो फेभरेट बेसार कस्तो मिठो बास्ना आको है हेर न कस्तो राम्रो कलर है अब पछि फ्युचरमा होटल खान मन लाग्यो मलाई त टाइम डाइटिङ वुमन यो मेरो खाना सो मेरोमा चाहिँ आज नयाँ छ आज चाहिँ नयाँ मतलब दुई थरीको नयाँ छ अरे कहना क्या चाहते हो So, graph by a new one, and then you mewa papaya. Papaya, eh? All the day open like the same, so. I'm a kind of halsu. Should much a piscano for dieting on the mirror. What do you say? No, the breeze are gonna. It's all no. Can I bank how? Put a caracanago. I'm going to go to the house. I'm going to go to the house. मिठो मिठो रहेछ ब्रह्मेवा एउटा रातो रङ टाइपको छैन नेपालको नेपालमा त रातो रातो हुने नि तर यहाँ होइन फेरि गर्मीमा ल्याउँदैन त्यो जस्तो भएको फ्रिजमा राख्यो फेरि मिठो भयो के यो मासु चाहिँ होइन साह्रो भयो बबल भएछ पुरै ओह माय गॉड वाउ मजा भोलि थोरै मसाला लाउँछु नि है त्यही पनि कस्तो यहाँ त मेरो बाहिर आउँछ पकाउँदै सरी
तिमी जुसमा खाइदिन्छु खानु न मिठो भएछ जुस नि ठ्याक्क बराबर लेभल मिलेछ है मैले बनाएको नि त नुइले खाना मलाई खाना खाउनु थोरै ल यो मेरो बुढीको डाइटिङ रहर हो कि बाध्यता हो यस्तो बुढाले यस्तो मिठो मिठो खाइरहेको छ मैले त पकाइदिएर हो नि खाएको मिठो मिठो कुछ भी कुछ भी यदि मैले नपकाइदिएको भए तपाईँले यस्तो पकाउनै सक्दैन थियो आई मिन सक्छ तर स्वाद भिन्नै हुन्छ साँच्ची भने दुबईमा एउटा नेपाल के अरे होटेल खोल्नु पर्छ क्या यस्तो मिठो मिठो पाउँछ बुढीले होटेलको जस्तो त हुँदैन पुरा होटेलमा केही त हुँदैन होटेलको भन्दा खतरा हुन्छ खतरा भइन्छ दाल के गर्नुभन्दा अगाडि चाहिँ मलाई केही बनाउनु आउँदैन भात कसरी बसाल्ने भनेर सोध्थ्यो यस्तो उयो गरेको नि त चेक गरेको के तपाईँ कतिको उयो सपोर्ट गर्छ मलाई मैले पकाउनु नजाँदाखेरि तपाईँले छोडेर जाने हो कि तपाईँ पनि हेल्प गरिदिन्छु सिकाइदिन्छु भन्नुहुन्छ कि बा भनेर हो कि लास्टमा चाहिँ म सिकाइदिइहाल्छु नि अरे अनि ए यो मान्छे ठिकै रहेछ राम्रो रहेछ भनेर सोचेर बिहे गरेको मैले मेरो कोही कोही यस्तो हुन्छ नि त अब मैले पकाउन जान्दिनँ भन्यो भने त मतलब अर्कै हुन्छ कि उनीहरू कष्ट गर्दैन हामी नभेटे नदेखे पहिलो भेटमै बिहे कसले बिलिभ गर्छ पहिलो भेटमा बे होइन हौ सेकेन्ड भेटमा बे पहिलो भेटमा नि आएर गा आउन एक दिन पहिलो भेटमा त यही ओ भाइ मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है पहिलो भेट त भनि त सुरुमै मम्दाईलाई भेट भेटेको है तपाईले त मेरो मेरो मम्दाईलाई त एक वर्षपछि बिहे गर्छु रे होइन अनि भनेर घर गएको मान्छे पछि त आमा बिहे गर्छु कि गर्छु भनेर आत्तेर आएको फेरि मम्मीलाई लिएर कुचबीले कसले के भन्दैछ पनि आएको थियो लिनलाई एक वर्ष पुरानो बुढी कुरा म आइहाल्छु तिम्रै हो भनेको मैले आइज कि आइज भने है अर्की एप्पलहरू कस्तो छ त्यहाँ नि स्ट्रबेरी ब्ल्याकबेरी पाउँदैन राम्रो त्यहीँ अफिस तल्ला पाउँछ त्यहाँ ल्याइदिनु पऱ्यो फेरि यहाँ ल्याउँदा ल्याउँदै त्यो तातोले ओइलिन्छ जस्तो लाग्छ क्या होइन खानुपर्छ नयाँ नयाँ फ्रुट खायो भने नयाँ नयाँ थरीको भिटामिनहरू हेल्दी हुन्छ यो फलफुल किन खाएको को भन्न सक्छ किन खाएको किन खाएको त बच्चाको स्वास्थ्य राम्रो हुन्छ भनेर कहाँ छ बच्चा तेरो बच्चा कहाँ छ आई मिन फ्युचरमा मैले यति राख्दै हाल्दै थिएँ तपाईँलाई मैले थोरै राखेँ नि धेरै हाल्नु भनेर हाल न म
मासु सारो भयो है अझै मजाले पकाउनु पर्ने रहेछ होइन यस्तै ठिक हुन्छ अन्त पछि मासु खास्तो हुन्छ तर दुई तिनचोटि पानी हालेर पकाएको यो चाहिँ कुकरमा पकाएर भन्दैछु कुकरमा मलाई मनै पर्दैन किन पहिले पुलुत हुन्छ नि त स्वाद जान्छ अनि मलाई त्यस्तै भुटेर मनपर्छ तर आज मैले रातो भुटेर बनाएको थिएँ दही बाबा कसरी खान्थे दादाले सुँगुरको भन्दा पनि भैँसीको मिठो लाग्यो भन्दै थियो बिचरा भिडियो हेरिदिनुहुन्छ भने यसो आउनु बेसी मासु खानु दादालाई भने आउँछु होला यस्तो गर्मी छ गाडीमा नि एसी भइहाल्छ नि रुट जानु पऱ्यो कामबाट काम म्याप हेर्नु जानुपर्छ क्या जाम पनि बस्नु लगाइहाल्छ नि एउटा नि एउटा ठाउँको लाग्छ त ढिलो हुन्छ नि त अनि दादालाई आउनलाई अनि फेरि अनि दादाको एक दिन छुट्टी हुँदैन अब ड्यान् जान्छ यो काट्यो भने यो बोक्रा फ्यालिदियो ल यो बोक्राले कस्तो दाँत कुहिदिन्छ गिर नेपालको हो के भयो खान्छ पानी खाने पानी भात भात धेरै खाएँ गम गम खाएँ त्यही भएर पाँच मिनटमै सकिसक्यो पानी खाने भनेको होइन गिर नेपालको स्किन चाहिँ निकाल्ने भनेको किन नि अमिलो लास्टै छ सबैले मिक्सरमा ल्याइ जुसमा राख अनि हल्का दही साइडमा है फुल खाइसकेपछि मैले दही ल्याइदियो भनेको थिएँ नि त्यहाँ पाएन त्यहाँ छैन नि अहिले मार्केट जाने नै जान बाहिर निस्किन सक्दैन गरमले पैसा सकिन्छ पैसा पनि सकिन्न जान पनि सक्दैन हुन्छ गरम लास्ट अमिलो के हो नखाउनु त फाल्दो कस्तो फाल्दो हो जात कुडिसक्यो पानीमा हालेर खाम बोतलमा के हड्डी हो क्या गुम गुम खाउ न के बोल्यो भाइ के बोल्यो के बोल्यो कुडियो भन्दैछ त्यो भैँसीकोमा भुजा खाँदा कस्तो मिठो हुन्छ कहाँ छ भुजा त्यहाँ लगरमा छ उति पो छ चिउरा यहाँ छ चुरा कस्तो हुन्छ मिठो हुन्छ मेरो बुढालाई चाहिँ भात पुगेन अरे उहाँ चिउरा खाने अरे होइन जब राखा मासु पाकेको यसो चिउरासँग कस्तो हुन्छ टेस्ट गरौँ भनेर यहीँ कस्तो दामी नेपालबाट ल्याएको छु होइन भयो
और सर हमसे ये बता दे क्यूट टाइप को मन मन पे बस गंदी नहीं खाना ये भी खतरा बनने के लकड़ी का हाथ में जादू छ जादू समझ रहे हो समझ रहे हो ना मिठो बनाउँछु नि तर मलाई नै थाहा छ पुरा मलाई मैले मलाई मैले पकाएकै मनपर्छ एक चम्चा खाने नि बोल्दै फलफुल नल्याउने अब के हाल्ने नि म एक चम्चा खाले त मोटाउँदिनँ त हो अझै हालिदिन्छु यो उयो भयो भयो कसरी चुम्छु म कति डर हो मासु पनि त्यस्तै चिउरा पनि त्यस्तै बिस्तारै सबैतिर दाँत दुख्छ खान्छ कस्तो मिठो भयो पुरा अझै प्याज खुर्सानी काटेर हालेर खानु पाएँ म त भात खान थाल्छु म त सक्दैन फलफुल खाएर भातमा बाँकी कुजुम्ला है भिडियो बनाएर छ एक एक लाखको फ्रुट किन्न लाएर मासु खाउँ त यस्तो मिठो पाउन सिकेको मैले आप कहाँ थे ज्ञानी बाबा सबै मैले पकाएको भन्छ अलिक चुरा हाल्यौँ किन तिमीलाई खानु मन लाग्यो ल खाउ नि त ल मिठो लागेन मलाई त अनि किन भनेको त नि तपाईँको लागि चुरा धेरै खानुहुन्न नि किन के हुन्छ म डाइटिङमा हो रिस आयो मेरो बुढा तपाईँले नै पकाएको हो खाउ न खाऊ कति बोलिदिँदैछु तिमी त खानु बेला नखाएर मसँग पुरै एउटा रिसाएको हेर्न रिसाएको ल चुरा खाऊ ल चुरा दिन भनेर हो हाउरी स्टिलो काटा किनिदिनु पऱ्यो गाजर आउँदैन यसरी गुरुम गुरुम खाना
नहीं ये थोड़ी खाता चूरा हाँ हाँ नहीं ये हन बच्चा खाओ तो लो अरे बात पकड़ रहा हमने नहीं चुनना आज बात है नहीं ना खाता हाँ कोई नहीं हाँ अच्छी डालो बड़ा भाई सी नेपालमै खाए जस्तो फिल भएको छ नि पुरा कस्तो नेपालमा खाए जस्तो अमेरिकामा गएर आप कहाँ थे ज्ञानी बाबा नै विदेश बस्ने मान्छेहरूलाई नि नेपालको स्वाद आउँदैन नि त खाएपछि भन्छ त जति नै खाए पनि नेपालको जस्तो स्वाद आउँदैन भनेर कसले भन्नु मेरो कोही सुन्दैन कहीँ तिमीले भने मात्रै सुन्छु दादालाई पनि न्याय भने मेरो हातको खायो भने चाहिँ नेपालमा खाए जस्तो लाग्छ अरे दादालाई तपाईँले जहिले नेपालमा खाए जस्तो लाग्छ होला पहिला मन नहुँदाखेरि उसले त झन् उसिनेर खान्थ्यो कि जे पनि बिचरा वुमन त्यो पनि केही नथा छ फाइपिनहरू कर त्यस्तो उयो हुँदैन क्या भाँडामा के उसिनेर खाने जे पनि जे मिसाउने मर मसला मिसाउनु पर्छ भने थाहा नै थिएन बिचरालाई मैले आएर त्यसरी सिकाएर खान थालेको अनि उसिनेर खाएन चुप्र त्यसरी खाँदाखेरि तपाईँले स्वास्थ्यको लागि राम्रो हुन्छ नि के भने बुढी तपाईँ कस्तो कस्तै पकाएर खानुहुन्थ्यो कि पकाएर खान्थ्यो भाँडामा जे पनि भाँडामा हालेर क्या एकैचोटि तिमी चाहिँ प्लेटमा पकाउनु खान्छौ मलाई फाइपिङ ऊ त्यो भाँडा पकाउने भात पकाउने भाँडामा यस्तो मिठो पुरेछ गुरुङ गुरुङ नखाएर खाइरहेको छु त कति खानु हो भाई मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है तुम मोटो धीरे वाला रे क्या कैसे रे मोटो मान जाते जितने रिश्तों चो कौन दिन भाई मैंने फल फल खा को दो दिन ना लो तीन दिन होने तीन दिन में कुछ तो मासु बात खाना मन लाए को एक हप्तासम्म नाम पनि नलिउ त्यहाँ फेरि त्यसको मासा मासु सबै सकिभए हुन्छ नि त्यसपछि खाना पनि हाल्छ त म दिउँछ त दिउँसो यति त लान्छ अहिले मलाई मौत छ नि म मासु भात मक्खु खान पाउँछु तर स्वास्थ्यको लागि चाहिँ त्यो खाना राम्रो हो दीर्घकालीनको लागि टेस्टीको लागि चाहिँ यो खाना राम्रो व्हाट डू यू थिंक गाइस आप कहाँ थे ज्ञानी बाबा यू अंडरस्टैंड माय लैंग्वेज के भन्ने भाइ स्वास्थ्यको लागि चाहिँ दीर्घकालीनको लागि पछिसम्म के भन्छ दीर्घकालीन कि लिङ्गकालीन भनेको लामो जीवनको लागि कि जस्तो तन्दुरुस्त फुर्तिलो फुतिलो के फुतिलो भनेको बोल्न जान्दैन यार
women. यो आधी नेपालको आधी इन्डियाको छेउको मिसिएपछि बुझ्न गाह्रो छ मैले बोल्या भाषा. तपाईँ बोल्नु न फुर्तिलो. फुर्तिलो अघि त फुतालो भनेर सुनेको थिएँ त. आँखा चेक गर के जाउँ आँखा चेक गर. आँखा हेर्न कान्छ कानकै कान. आँखाले त हेर्ने हो भाइ. त्यति चाहिँ बुद्धि रहेछ. अरू अरू पनि भन्नु न. टेस्टको लागि चाहिँ अब मिठो माटो खानलाई होइन मिठो माटो. तिमीहरू मेरो विजेत गर्नु मात्रै कुरा गर्छ. चित्त दुखा मेरो. चित्त कहाँ छ हौ? खै कहाँ छ हौ चित्त? मुनि कि माथि छ चित्त चाहिँ? खाऊ न. तिमी कहाँ के बोलिरहेको छौ क्या नानी? तिमी के बोलेको छौ क्या? चित्त भन्नुहुन्छ कहाँ छ? हेरौँ न म त देखेँ. के बोल्यो भाइ? अब के बोल्यो के बोल्यो? So ladies and gentlemen, तेर रखाउ न के भन्ला आरेको थिए हेरेको बोल्दै बोल्दै न कुमारे. दाबा मासुहरूको कता न हेर्छु. सो अहिले हाम्रो भ्युअरहरू चाहिँ हल्का नयाँ नयाँ हुनुहुन्छ. प्लिज लाइक एन्ड होइन सब्सक्राइब गर्न नभुल्नुहोला. हामी यस्तै यस्तै भिडियो बनाएर हजुरहरूलाई मनोरञ्जन तथा विदेशबाट हामी विदेशको ठाउँ अनि विदेशमा यसरी होइन पर्न सकिन्छ. जो भर्खर भर्खर लभ पर्ने बे गर्ने अब पैसा नहुने मान्छेहरू चाहिँ विदेश आउने परिस्थिति बाध्यता भयो भने चाहिँ कसरी विदेश आएर चाहिँ हस्बेन्ड वाइफसँगै बसेर आफ्नो लाइफ स्पेन्ड गर्ने भनेको कि यु नट अन्डरस्ट्यान्ड. आप कहाँ थे ज्ञानी बाबा? अन्डरस्ट्यान्ड भनेर यो मैले बोलेको नि यो अमेरिकनहरूले यो आउट अफ कन्ट्री गोरेहरूले बोल्ने इङ्ग्लिस बोल्छ. मेरो बुढी फेरि बुझ्दैन. ऊ थो नेपालीले बोल्ने इङ्ग्लिस बोल्छ. नेपालीले बोल्ने इङ्ग्लिस बोल्छ है. जस्ट किडिङ. पहिला पहिला म घरमा क्या सानो बिरालो पाल्थेँ कि. अहिले मेरो बुढीले खाएको देखेर म त्यो बिरालोको याद आएँ. यसले नै यसरी नै खान्थ्यो. के बोल्यो भाइ? अब के बोल्यो के बोल्यो? यत्रो सेयर मेरो बुढीको मुख. गर त मैले खाने खाना मेरो बुढीलाई. मैले 5 मिनटमा खाने खाना मेरो बुढीलाई 1 घन्टा लाग्छ होला है. मुख सानो छ. मैले किन मासु खाएको थाहा छ? अब बेलुकामा कागति पानी खाएर सुत्छु नि त. अनि कागति पानीसँग मासु के लिन दिनु छ? गर्छ फ्रुटको बिचमा मासु खाएको के टेस्ट हुन्छ त? कि फ्रुट खानु पर्यो कि मासु खानु पर्यो? चाखेको के कस्तो रहेछ भनेर. तपाईँले पकाएको होइन त नि चाखेको कस्तो बनाएछ मेरो बुढाले भनेर. के भन्छ नि गाउँ घरतिर कागलाई बेल पाकेको हर्ष न बिर्सेन भने यस्तो. म त बुझ्दैन है हर्सर फर्सर भनेको चाहिँ कुन कुन ल्याङ्ग्वेज बोल्छ हर्सर फर्सर कसै के हो. चिट फट्याट बोलेको त्यो जुस भए पनि त त्यो जुस खाउँ त ल. खान सकेन होला
अजय लड़का हूँ। हे चीनी चीनी पे आलेगा आईना नहीं ते इसके चीनी रेसा नाकुरा टंगे दो सो गाइस हामीले त सकिम हामीले त सकिम हामीले त सकिम नात्नी के हो बोला के हो अच्छा वाला अच्छा हामी त सकिम हामी त सकिम त्यस्तो होइन नि सो गाइस हामीले त सकिम होइन हामीले खाना खाइसक्यौँ कस्तो लाग्यो हजुरलाई हाम्रो मुखमाङ होइन अनि त्यसपछि त्यही हो अब यस्तै यस्तै भिडियो हामी हालेर हजुरलाई मनोरञ्जन दिन्छौँ मैले अघि नै पनि भनिसकेँ होइन तर यो खाना चाहिँ अनौठो छ यता खाना छ उता फ्रुट छ दिस इज इन्क्रेडिबल सिचुएसन नपरिटुङ्गे देऊ न तिम्रो बाई बाई ह्याभ अ नाइस डे सबजनालाई अब नेक्स्ट भिडियोमा भेटौँला बाई सी यु एन्ड नाइस डे नाइस टु विकेन्ड नाइस नाइस टु मिट यु बाई के बोले भाइ वुमन